कुरा गर्दै जाँदै गरौँ क्या कुन चलाउने मैले हेलो गाइज वेलकम ब्याक टु द च्यानल आज चाहिँ अलि अनप्लान टाइपको भिडियो बनाउँदैछौँ हामीहरू इन्ट्रो पनि अब यस्तै क्यामेराबाट सिधै बाइकमै भइरहेछ होइन र हामी चाहिँ अहिले जाँदैछौँ चिलिकोट बाइक चाहिँ छ अपाची आरटिआर 160 अब यहाँनिरबाट चाहिँ थोरै नास्ता लगेर हामीहरू चाहिँ जान्छौँ होइन त्यो इन्ट्रो अलि त्यो छ होइन म ड्रोन सटबाट पनि स्टार्ट गर्छु र हेरौँ है त ल्याउनु 500 600 700 800 चिलिकोट चिसोमा के चिज लग्ने होला पानी बरु लग्ने यार पानी दिनु न पानी उहीँ किनौँ न त्यसो भए भइरहेछ हामी चाहिँ तीनवटा बाइकमा 6 जना छौँ हाम्रो टिम मेम्बरहरू 6 जना नै 2 4 5 जना छ एकजना चाहिँ आएको छैन होइन निशानले चाहिँ विशेष काममा ल हेलो भन्नु न अब चाहिँ हामी यहाँदेखि बिजौरीदेखि जाँदै हो हामीहरू बिजौरीदेखि चाहिँ राइड स्टार्ट गर्छौँ जाम चुनाव लगाइरहेको छ चुनाव आज चाहिँ मङ्सिर 1 गते हो र जय नेपाल गर्ने कसैले केही पनि होइन चुनाव जति जग्गा पनि गठबन्धनको चलिरहेछ नेकपा मैले जिन्दाबाद भन् न शाबाश बेटा बहुत बढ़िया मुन्ना अरे बस कर रुलाएगा क्या वो बाटो चाहिँ पुरै प्याके आम के हो यस्तो साथी भाइहरू चाहिँ कसैबाट आउँदैछन् होइन हामी चाहिँ यहाँनिरबाट माथि जान्छौँ हामी यो भण्डारी चोकदेखि माथितिर होइन सर्टकट बाटो हो उता दुधराजबाट पनि जान्छ चिलिकोट हामी चाहिँ यहाँनिरबाट जान्छौँ क्यामेरा चाहिँ कस्तो छ भ्यू मलाई त्यो पनि थाहा छैन होइन हिरो 9 ब्ल्याकबाट सुट भइरहेको छ भिडियो कस्तो आइरहेको छ भ्यूहरू होइन सुपर भ्यूमै छ होइन राम्रो मैले हेर्दाखेरि त राम्रो देखिरहेछ र हजुरहरू हेर्न सक्नुहुन्छ क्वालिटी योभन्दा अगाडि मैले हिरो 7 ब्ल्याक युज गरेको थिएँ त्यसभन्दा अलिक राम्रो लाइटिङहरू अलिकति मतलब लो लाइटहरू चाहिँ राम्रो छ अरू ओभरअल त तपाईँको हिरो 7 ब्ल्याकदेखि हिरो 9 10 11 सबै सेम नै हो होइन हिरो पानी चाहिँ यहाँनिरबाट किनौँ न पानी किन्छौँ हामीहरू पानी चाहिँ किन खाजा किन्दाखेरि ल्याएनौँ यिनीहरूलाई अगाडि जान्थ्यौँ किनभने स्पिड हाक्दैनौँ कि फेरि धुलो खाइन्छ यार अलि पछि जाऊँ हामी ओइ अगाडि त्यो एउटा त्यो छ क्या ताल जस्तो छ तालमा रोकाउँदा भन्दा कि ड्रोन सट हानौँला त्यसमा केटाहरू अगाडि हिँड्छन् अनि केही थाहा छैन अनि त्यस्तो छुट्छ क्या राम्रो सटहरू पनि ड्रोन सट हान्न भनेको जाउँ मुलाएर ड्रोन सट हाल्न भनेको कस्तो रहेछ नि यार अरे हेलो अरे कोई मेरी आवाज सुन रहा है हेलो छ
होइन यहाँनिर ड्रोन सट हानौँ कि एकछिन झरौँ यहाँनिर भन्ने लगाइराख्या हो केटाहरूले रोकिरहेछन् त्यहाँ सिधा बाटोमा ड्रोन उडाउन भनेको थिएँ यहाँ हान्नु पऱ्यो क्या हिँडेको होला गरम के ठ्याक्कै यस्तो एउटा ह्याड हान बेसी ह्याड घुमाम हुन्छ एमा रेकर्ड गरेको थिएन यहाँ ठ्याक्कै भाइरल हुन्छ डिजे इयर टु यस उठ्दैछ है ओ केसमा किन्ने भाइ डिलकमा खिच्दैछु सुटिङ सब ठिक छ एउटा यहाँको ड्रोन सट हान्छु त्यसपछि अलि माथि लग्छु यहाँबाट सर गएको खिच्ने हो एउटा ड्रोनको यसो गरौँ यसको हालौँला यसको हालौँला क्या के अरे गोब्रोको खाली छ गोब्रोको हालौँला क्या चाहियो बेला अलिअलि खिच्नु त 6 स्पेस 4 GB खाली छ पक्ड निकाल त्यो गर प्याक गर चार्ज चाहिँ एकदम कम छ होइन अर्को एक्स्ट्रा ब्याट्री थियो त्यो चाहिँ चार्जै नगरेको पुरै अनप्लान भएर ड्रोनको पनि के अरे मेमोरी स्पेस रहन्छ होइन फुल रहेछ अनि के अरे एकैछिनमा भरिहाल्छ फेरि डिजे इयर टु यसबाट डेडलकमा खिच्नुपर्छ होइन फोकी खिच्नुपर्छ अब 4 GB जति खाली छ पुगेन भनेपछि ठाउँमा पुग्यो भनेपछि यसै गोप्रोकै के अरे मेमोरी चाहिँ हामीहरू चाहिँ त्योमा राख्छौँ उडाउनु पर्छ कि यार थोरै बाहिर चाहिँ यहाँनिर फेरि हामी ड्रोन सट उडाउँदैछौँ होइन कस्तोमा चाहिँ हेर्नु होला ड्रोन सट है हामीहरू चाहिँ अहिले सग्राम आइसकेका छौँ होइन सग्रामबाट अब हल्का माथि योबाट सिधै माथि जान्छौँ हामीहरू होइन अब चाहिँ हल्का उकालो अनि वन सुरु हुन्छ अहिलेसम्म चाहिँ फ्ल्याटै थियो सर्फेस एरिया होइन हजुर देख्नुहुन्छ यहाँनिर रोड चाहिँ अब यस्तै नै हो हामीहरू चाहिँ पानी पनि किनिसक्यौँ अब चाहिँ अब सिधै जाने यार कोही नरोकेर भएन कि ढिलो भइहाल्छ कति बजा छ अहिले हेर्न अगाडि 3:26 मिल्छ कि मिल्दैन हेर ट्याक्कै रहेछ मिलाएर चाहिँ यार 3:26 गएको छ यस्तै धुलो धुलो के ब्रो धुलो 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 धुलै धुलो भने जस्तो बाटो छ
चार्ज छैन झन् ड्रोनमा पनि ब्याट्री छैन होइन झन् मैले के गरिरहेको छु भन्दाखेरि के अरे अनमै छोडिरहेको छु रोक्यो कि बिर्सिहालिन्छ अरू काम गरिन्छ अनि त्यसपछि के अरे गोप्रो त अनको अनमै रहेछ 10 मिनट अहिले चाहिँ 7 मिनट भएको रहेछ छेउ भइरहेछ त्यही भएर हामी चाहिँ चिल्लीकोट नजिक आइसकेका छौँ होइन अब थोरै छ 2 किलोमिटर 3 किलोमिटर जस्तै होला माथि चाहिँ देखिरहेको थियो कि नजिकै छौँ अब चाहिँ बाटो त अलि चलाउन नजानेको त गाडी छ बाटो गोप्रोमा देखेछ कि छैन होइन अब हामी यतै बसेर खान्छौँ मोमो होइन माथि त्यो मन्दिरमा नखाऊँ क्या फोहोर पनि के गरिदिएर यहाँ बस्ने ठाउँ छ क्या सही छ यहाँनिर बसेर चाहिँ खाजा खान्छौँ हामीहरू यहाँ माथि जाऊँ बस्ने ठाउँ दामी छ क्या त्यहाँ माथि डाँडो क्या त्यो मन्दिर जस्तोमा नि के बस्ने क्या त्यहाँ त के हो र यहाँ हेर न कहाँ होला क्या अन्छ म कतिको दुलो देखेको छु हेर है ल के हो दुलो सिनेमेटिक हेर्नु सिनेमेटिक ल कत्रा गोबरबाट सिनेमेटिक आउँछ कस्तो आउँछ भित्रसम्म एक त सबै यस्तो छ यहाँनिर बस्नुलाई यता बसौँ यता किन अझ किन सुदीप दाइ उनको मायामा अझ के ल चलो केटा चलो अगाडिको त्यो बेरिङले गर्दाखेरि के बाटो त्यति डेन्जर पनि होइन ठिकै हो होइन तर यो गाह्रो छ के यस्तो ढुङ्गा यहीँ माथि चिल्लीकोट हो अनि हामी चाहिँ तल यहाँबाट यस्तो घुमेर माथि जान्छौँ होइन भ्यू चाहिँ खतरा छ यहाँबाट एकछिनमा म ड्रोन सटमा पनि देखाइहाल्छु माथि पुगेपछि सिनेमेटिक्सहरू अझ आउन बाँकी नै छ यो त जस्ट हामी माथि पुग्दैछौँ होइन ब्लक टाइपको हो मन्दिर चाहिँ बनिन्छ कि मन्दिर पहिला पनि थियो खै मन्दिर बने जस्तो लाग्यो मन्दिरको दर्शन गरेर अगाडि फोटो अब नजिकै हो यहाँदेखि हामी चाहिँ गेट यहीँनिर छ होइन यहीँबाट जाँदै गर्छौँ हल्का माथि अब थोरै चिसो सुरु भएन लास्टै पहिला चाहिँ त्यही अघि हामी रोकेको ठाउँमा बाइक रोक्नु पर्थ्यो अहिले चाहिँ उयोसम्म जान्छ
यहाँदेखि चाहिँ माथि सिडी चढ्नु पर्छ, भिउ टावर चढ्नु पनि उता पनि जाम। भिउ टावर हो त्यो। हाय हाय today that you're not mine to keep. Don't struggle too much now while I kill you in your sleep. What is lost if it's not being by yourself? I won't be gentle to the body.